Brana bhai फाइनल गेम सुरु भइरहेको छ है फाइनल चाहिँ हाम्रो ठगुर समाज ब्लक तिर ल हाम्रो माल रूपाको विश्वोट रूपा गाउँपालिका कास्की स्थापना दिवसको आज अन्तिम दिन परेको छ हामी रानी नै हुनुहुन्छ यता अरे मान्छेहरू माल दादु छ है माहौल है माहौल मान्छेको माहौल चाहिँ यहाँ देख्न सकिन्छ है रुपा मेला फाइनल चाहिँ थर्ड ग्रेडको लागि गेम भइरहेको छ गलकोट भर्सेस बौद्धी गालीका नवलपुर Have a nice day.